la la. Apasaima, chiru phone na apasaima, chiru phone na fir kahile bandai chavana na la la la. Tira chita, hey Sarape. हामीले फिल्म बनाउने कुरो सुनिसकि क्या हो यो भुनियाले ए बाबा कति कराको मान्छे क्या नि स्पिरिट लेख्दैछु स्पिरिट हाउ इङ्ग्लिस स्पिरिट तिरकिट त्यही त भन्दैछु नि इङ्ग्लिस सिक बसक तिरकिट कसलाई हेरेर फिल्म बनाउनु थाहा छ कसलाई हेरेर बनाउनु थाहा छ यहाँ हेर न यहाँ हेर तेरो अनुहार हेर्न फिल्म बनाउनु भने त दारी मुस्कुराउँछ भनिराख्नु पर्ला दारी मुस्कुराउँदैन मान्छे मुस्कुराएपछि तिरकी त हुन्छ दारी भनेर राख यहाँ मैले अहिले कसलाई हिरो लिने लाग्छ कसलाई हिरो सम्झेर यहाँ मैले स्क्रिप्ट लेख्न लाग्छ ल भन् तिरकी त ल प्रकाश सपुत भाइ प्रकाश सपुत अनि के हास्य कलाकारमा राख्ने आर्टिस्ट क्या हो तिरकी त मान्छे हेर्नु छैन बुझ्नु छैन जान्नु छैन अहिलेको भाइ हो जसको सबैको मनमा पर्न सफल प्रत्येकको मुखमा ढुङ्गेको नाम पर्व थाहा छ प्रकाश सपुत अहिले त सबै मिडियाहरूदेखि लिएर फिल्म कर्मीहरूदेखि लिएर गीत गाउने गायकहरूदेखि पनि उहाँको पछि लागेको छ ए बाबा तिरकिट अनि उहाँले कुन फिल्म खेल्नु होला मलाई भन् त हिरोमा कुन फिल्म खेल्नु ए बाबा हिरोमा त फिल्म खेल्नु भएको छैन अहिले उहाँलाई लिएर फिल्म बनायो भने चाहिँ हिट सुपर हिट हुन्छ केही बेला त उनी मौकामा टोका हान्नुपर्छ कि यही बेला फ्याप्प हिरो बनायो भने त हाम्रो फिल्म त गाँठ हिरोमा चाहिँ होइन उहाँलाई यसो गरौँ म्युजिक डाइरेक्टर दिउँ उहाँको म्युजिक यस्तो खतरा शब्द त हेर उहाँको शब्द सुनिस् पनि तिर केटा आमामामामा यु बिकेम सेन्टी ब्ल्याक तिमी आफै भन्छ उसलाई के बनाउनु उसलाई के बनाउने प्रकाश सपुतलाई बोलाउन त उहाँ आएपछि हामी सोध्छौँ नि उहाँलाई के पर्ने भने बिहानै मैले फोन गरेर बोलाइसकेको छु त नम्बर डायल गर्नु हामी नम्बर भन्छौँ देखिस देखिस तिर कि त देखिस हु इज द्याट द्याट इज प्रकाश सर बुझिस नमस्कार सर नमस्कार नमस्कार वेलकम सर वेलकम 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 सर तिर कि त आउनुहोस् आउनुहोस् तिर कि त वेलकम टु कमेडी होस्टल तिर कि त सर नमस्कार हेलो उहाँ सरलाई एउटा उहाँको एउटा चर्चित गीत छैन त्यो चर्चित गीतमा एकचोटि उहाँ नचाउनु परेन के म डान्स गर्ने त तर मलाई एकदमै भुनियासँग चाहिँ रोमान्टिक गीतमा सपनामा देखाएको एउटा अजङ्गको भूत आउन तर्साउँलाई यसको हामीले हामी यसरी मार्छु तपाईँ पुरा त्यसलाई सात पुस्ता तिर याउँछ ल ल ल गो एन्ड मेक हिम डान्स लु ओके ओके भने ल तिमलाई जस्तो वर्ष एक दिन सबलाई आउने रहेछ सबलाई आउने रहेछ देख्दा पनि हाँस लाउने रहेछ भएछ बारीमा तोरी भएछ भिन्न दिन भएको मञ्चरी भएछ मादल सादल बजाउनु भन्दा सरापेले राम्रो छ एक्चुली फुलामा परेको तपाईँलाई थाहा छ हामी बच्चामा हुँदाखेरि चाहिँ जस्तो एउटा चक्लेट किन्यो भने चाहिँ त्यो चक्लेटबाट एउटा नम्बर रोज्न पाइन्थ्यो अनि त्यो नम्बर अनुसारको त्यो सामानहरू हुन्थ्यो कि कुनैमा चस्मा कुनैमा चाहिँ सानो घडी होइन कुनैमा चाहिँ के सामानहरू हुन्थ्यो अनि त्यो अहिले पनि मैले एउटा मिठाई किनेको थिएँ अनि 10 नम्बर पऱ्यो मलाई 10 नम्बरमा चाहिँ यो चस्मा रहेछ अनि यही लगाएर आएको पर्छ भने थाहा नै होला तँलाई तँलाई त केही पनि पर्दैन आलु त्यो एउटा मिठाईको फेरि 10,000 पर्छ तिर किटो होला जस्तो छ
10,000 नाम सुनेको छ 10,000 त किरेकी बे रुमाल छ रुमाल छ इ पसिना हैन उहाँको कुरो सुन बबाले गर्नु भएको छ पसिना हैन सबैको आँसु दररररर बररररर आँसु झारेर किरेकीटा गरेर खोला बाढी पहिरो सबै ल्याइदिनु भएको उहाँले त्यो एउटै गीतले भन मान्छे मान्छेले मान्छेलाई खुसी बनाउनु लागि हँसाउनु लागि अनेक खण्ड नाना खण्ड पाखण्ड बन्छन् अनि तपाईँले त मान्छेलाई त रुवा त खोला आँसु खोला खोलै गइदिनु भयो के हो खासमा होइन जिन्दगीमा सबै कुरा हुन्छ नि त हाँसो पनि हुन्छ खुसी पनि हुन्छ होइन रोदन पनि हुन्छ सफलता पनि हुन्छ असफलता पनि हुन्छ यो सबै कुराको मिश्रण एउटा जिन्दगीमा हुन्छ नि त त्यही भएर जिन्दगीमा कहिले हाँस्ने होइन तपाईँले ब्याटल सुनेर हाँस्नुभयो होला सायद अनि फेरि बोलामाया सुनेर रुनुभयो होला यो मैले चाहिँ मेरा सङ्गीतहरूमा चाहिँ जीवन खोज्ने प्रयास गर्छु जिन्दगीमा सधैँ हाँसो मात्र पनि हुँदैन होइन तपाईँ यो कमेडी होस्टेल छोडेर जानुभयो भने स्कुलमा फेरि रुनु पर्ला होमवर्क नगरेर होइन होस्टेलमा रमाइलो हुन्छ स्कुलमा फेरि दुःख हुन्छ पढ्नुपर्छ होमवर्क गर्नुपर्छ सरहरूले थकाउनुहुन्छ होइन फेरि होस्टेलमा आएर रमाइलो गर्नुहुन्छ यस्तै चाहिँ जिन्दगी दुःख सुख हो कहिले सुख कहिले दुःख कहिले रमाइलो कहिले हाँसु कहिले हाँसु प्रकाश सपुत गाउन मात्रै जान्ने नाच्न मात्रै जान्ने डान्सिङ गर्न मात्रै जान्ने भनेको बोल्न पनि असाध्यै जान्नु हुँदैन एउटा कुरो नबुझे क्या अब हामीले त अलिअलि बुझे होलौँ अब हाम्रो देश भनेको सबै धेरै जस्तो ग्रामीण हेर्छ क्या ब्याटल भनेको वर्ड चाहिँ यो इन्टरनेसनल वर्ड हो यो पनि डोरी जस्तै हो हुन त होइन एउटा चाहिँ भनौँ न एउटा चाहिँ राइम मिलाएर एकअर्का बिच भनाभन गर्ने एउटा चाहिँ पुरानो पर्सनहरूलाई चाहिँ ब्याटल भनिन्छ होइन तर चाहिँ नेपालमा त्यस्तो नेपालमा पनि ब्याटल त भइरहेको थियो ऱ्याप ब्याटलहरू त अनि त्यो भनेर राइम मिलाएर त होइन भएको थियो डाइलग वाइज त तर यसरी मेलोडीमा चाहिँ भएको थिएन सो डोरी ब्याटल चाहिँ त्यही मेलोडीमा आएको हुनाले चाहिँ अलिकति डिफ्रेन्ट लागेको जस्तो लाग्छ मलाई चाहिँ तर ब्याटल नै नयाँ हो जस्तो चाहिँ लाग्दैन त्यसो गरौँ त यहाँ चाहिँ डोरी ब्याटल हामी हुन्छ हामी यताबाट डबल केटाबाट सरापेको चाहिँ गाली जस्तै हो क्या गाली गर्न गर्दाखेरि चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ तपाईँको साह्रै ठुलो तिरेकी त भयो खुसी लाग्यो ल फ्यान होइन एउटा कुरो के अब तपाईँले जुन यो निकाल्नु पनि गीत होइन बोलामाया यो टाइपको गीतहरू त त्योभन्दा अगाडि पनि नआएको होइन तपाईँको त्यो बोलामायामा चाहिँ चिज के छ कि यति भाइरल हुनु यति चर्चा पाउनु उहाँले बोल्नुभयो उहाँको मायाले बोले अब यस्तो रमाइलो भएको छ अब उहाँलाई के अरे फिल्म खेलाउने भने होइन त अनि फिल्म खेलाउने भनेपछि उहाँलाई विभिन्न रसमा एक्टिङ गराउनु पर्दैन अब त्यही त मैले त फिल्मको डाइरेक्टरको जिम्मेवारी दिइसकेँ एउटा कुरा हामी बुझेन डाइरेक्टर चाहिँ आफै अब हिरो पनि आफै मोडल पनि आफै म्युजिक सबै आफै भएपछि हामी एउटा कुरा बुझेनौँ प्रकाशजी ल
सबै तपाईले आफैले काम गरेपछि अरुमाले के काम गर्छ भन्नुस् त अरुको त सबै बेरोजगार भएछ हैन त्यो पनि हो हुन त हैन तर चाहिँ मलाई मलाई रुचि लागेर म प्रोफेसनली फेरि अरूको गर्दिनँ नि त जस्तो आफै डाइरेक्ट मेरो आफ्नो गीतमा मात्रै मैले डाइरेक्सन गर्छु होइन आफूलाई चित्त बुझेको काममा मात्रै मैले यो गर्न सक्छु भन्ने मात्र गर्ने हो अरूको भाग खोज्नु चाहिँ म चाहन्न उहाँलाई अब एक्टिङ गराउनु पर्यो उहाँलाई एउटा डायलग दिएर त्यसपछि उहाँलाई विभिन्न रसमा त्यही एउटै डायलग हाँसेर बोल्दा कस्तो बोल्नुहुन्छ रोएर बोल्दा कसरी तिरकिटा गर्नुहुन्छ त्यसलाई एकदम हिसाएर रौद्र रूपमा त्यही डायलगमा बोल्दाखेरि कसरी बोल्नुहुन्छ भनेर तिरकिटा गरेर गरौँ है त मुस्कुराउने पनि म हजुर मुस्कुराउने मतलब म सुँगुरको क्यारेक्टर गर्दैछु होइन होइन अनि त्यहाँतिर किटा गर्दै एउटा सुँगुर आउँछ त्यो सुँगुर भने यही हो क्यापट्टिबाट लास्टमा चाहिँ सुँगुर देखा पर्छ क्या त राम्रो कुरा हो यो सुँगुरको फर्म हुने नेपालमै कल्चरल मतलब यो तपाईँको व्यवसाय तपाईँ त मुस्कुराउने मुस्कुराउने मुस्कुराइहाल्नु भयो तपाईँले पालेको सुँगुर पनि मुस्कुराउनु थाल्छ अब उहाँलाई डायलग के दिने भने तिरकिटा आई हेभ वान डायलग ओके यो पनि इङ्ग्लिस बोल्न थालेको छ मेरो सङ्गत लाग्दा लाग्दा तिरकिटा डायलग चाहिँ के छ भने जवानी सबै विदेशमा बितायो अब काठको बाकसमा फर्किन बन्द गर युवाहरू हामी देशमै केही यस्तो गरेर भोग्रो फुलाएर यो घाँटीको नसा ससा चाहिँ तन्काउनु पर्दैन फेरि त्यो टाई चुडिएला तिरकिटा तर छैन तर जवानी बिता नबिताउ युवाहरू अब देशमै आएर के गर्नुपर्छ काठको बाकसमा फर्किन बन्द गरेर विदेशमा जवानी बिताउन बन्द गर विदेशमा जवानी बितायो हे युवाहरू काठको बाकसमा फर्कन बन्द गर आऊ देशमै के गर विदेशमा जवानी बितायो हे युवाहरू काठको बाकसमा फर्कन बन्द गर अब देशमै के गर अब अर्को एउटा गरौँ एकदम रौद्र रिसाएर एकदम थर्काउने हिसाबले आफ्नो जवानी बितायो यस्तो टाइपबाट जानु पर्यो नि सर होइन मलाई कहिले नै आउँदैन रिसाउने नेचुरली विदेशमा हुँदैन मबाट रिस हुँदैन विदेशमा जवानी खेर फाल्यो फेरि युवाहरू अब काठको बाकसमा आउनु बन्द गर न नेपालमा आएर केही गर ओके थ्याङ्क यू सो मच यतिको लागि मिलाउन सकिन्छ पास गर्न सकिन्छ देखिस ट्यालेन्ट भने यो उहाँ त्यत्तिकै के अरे म्युजिक भिडियोमा पनि मोडल हुनुभयो हो अब एउटा गीत गाउँदै जस्तो लाग्छ अलि एक्टिङ मात्रै भयो हजुरको यहाँ आइसकेपछि हजुरको त्यो सुगुरु स्वरबाट अलिकति अब सुन्नै पर्यो है बोलामाया सुन्ने क्या हो बोलामाया बोलामाया तपाईँ माल भनौँ
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा कस्तो भइगयो कस्तो भइआयो काठैको सँगै जाम स्वर्ग भरेको भए मै जाने होस्टेलमा चाहिँ फन हुन्छ होला जस्तो फिल चाहिँ मैले आएर गरेँ. मलाई एकदमै रमाइलो भयो. तिनवटै डिफ्रेन्ट क्यारेक्टर समाजमा कहीँ कहीँ भएको तर पनि रमाइलो गर्ने तपाईँहरू जस्तो ह्याप्पी मेनसँग. म एकदमै लजालु टाइपको अलिक गम्भीर टाइपको छु. सो यहाँ आएर चाहिँ म एकदम फ्रेङ्कली एकदम खुसी हुनु पर्दो रहेछ भन्ने फिल भयो. सम्पूर्ण चाहिँ यो कमेडी होस्टेल टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. We have one gift for you from all of our comedy hostel team. Sir, look, उसको सपना पनि यही हो. प्रकाश सपुत यहाँ आएपछि प्रकाश सपुत मेरो हातबाट यो उपहार दिन पाउँ भन्ने उसको सपना चाहिँ आएर साकार हुने त. हामी आफ्नो मायाको चिरो पनि दिन्छु. त्यो खोलमा दिएर के गर्ने तिर कि. थ्याङ्क यू सो मच. अब एउटा गीतमा नाच्छौँ त्यसो चाहिँ हामी डाक्टर दही चुरा लिएर गीत चाहिँ तपाईँहरूले आउने हुने त नाच्ने ले म हामी नाच्छौँ. कमेडीको होस्टलमा आउनु होस्टलमा आउनु कमेडीको होस्टलमा आउनु होस्टलमा आउनु हो रमाइलो गफ गरेर जानु हो भन्दछौँ धन्यवाद रमाइलो बाहिरको यस्तै सार भन्दछौँ धन्यवाद A complete bundle of art, information and entertainment. NKTV.